गणे श्री गणेशय नम ओम् हनुमते नम आज मङ्गलबारको दिन भगवान् श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून् कल्याण गरगवान्सँग दुई हात जोडेर यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शक स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाजे आज पनि आजको राशिफल लिएर रा, सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिनपन्न हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला तपाईँहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबुल्नुहोला दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ आजमिति विक्रम सम्मत दुई हजार असी साल पौष दश गते मङ्गलबार तदनुसार इसी सन् दुई हजार तेइस दिसम्बर छब्बिस तारिक पिङ्गल नाम सम्मत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिर्णिमा तिथि सूर्योदय पहिले बिहान पाँच बजेर बाइस मिनटसम्म त्यसपछि प्रतिपदा प्रतिपदातिथि रहनेछ मृगशिरा नक्षत्र राति दस बजेर चौबिस मिनटसम्म त्यसपछि आद्रा नक्षत्र रहनेछ योग राति तिन बजेर सन्ताउन्न मिनटसम्म त्यसपछि ब्रह्मयोग

भद्रावृष्टिकरण अपराह पाँच बजेर पन्ध्र मिनटसम्म त्यसपछि वाकरण सूर्योदय पहिले बिहान पाँच बजेर बाइस मिनटसम्म अन्तिममा बाल अवकरण भा रहनेछ आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा पूर्वाह दस बजेर पाँच मिनटसम्म त्यसपछि मिथुन राशिमा चन्द्रमा धनु राशिमा सूर्य मेषमा बृहस्पति आनन्दादि योगमा राक्षस योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रङ सेतो वार्सोल उत्तर योग नि दिशा वायव्य रहनेछ आजन्मिने बच्चाहरूको राशि वृष राशि पूर्वाह दस जेर पाँच मिनटसम्म त्यसपछि मिथुन राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर चौवन्न चौ मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर चौध मिनटमा हुनेछ चौ। आजको व्रत चाड पर्वहरूमा पूर्णिमा व्रत धान को दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौं राहुकाल दिउँसो दुई बजेर चालिस मिनटदेखि दिउँसो तिन बजेर अन्ठाउन्न मिनटसम्म पश्चिम दिशामा हुनेछ यमघण्टा बिहान नौ बजेर उन्तिस मिनटदेखि पूर्वान्न दस बजेर सडचालिस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ लाभ बाह्र बेला पूर्वाह दस बजेर सडचालिस मिनटदेखि दिउँसो बाह्र बजेर पाँच मिनटसम्म रहनेछ अमृत बार बेला दिउँसो बाह्र बजेर पाँच मिनटदेखि दिउँसो एक बजेर तेइस मिनटसम्म रहनेछ अभिजित मुहुर्त पूर्वान्न एघार बजेर चौवालिस मिनटदेखि दिउँसो बाह्र बजेर पच्चिस मिनटसम्म रहनेछ लाभ बाह्र बेला साँझ छ बजेर अन्ठाउन्न मिनटदेखि बेलुका आठ बजेर चालिस मिनटसम्म रहनेछ यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ दर्शकवृन्द यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ मेष राशि मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरको प्रभाव हेर्दै गर्दा प्रशंसनीय कामले हौसला जगाउन सक्ने दिन देखिएको छ तपाईँको सकारात्मक सोचले सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ आर्थिक धन सङ्ग्रहको अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज सुरु गरेका केही काम कार्यहरूलाई तपाईँले समापन गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ आजको दिन सठिक समयमा तपाईँले सठिक निर्णय गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने विशेष आफ्नो काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूको साथ सहयोग सरसल्लाह तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा आज मान सम्मान प्राप्तिको योग रहेको छ केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ आज व्यवसायी वर्गहरूका लागि गुमेको धन वस्तुहरू तपाईँले उठाउनु दिन पनि हो आज आफ्ना परिवारसँग आज भलाकुसारी गर्दै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ दिनलाई तपाईँले फुर्सदिलो रूपमा महसुस गर्न सक्ने समय रहेको छ भने ग्रहले प्रगतिको बाटोतिर अग्रसर गराउन सक्ने समय देखिएको छ आफ्ना सहयोगी साथीभाइहरूसँग सन्तुलित व्यवहार कायम राख्दै तपाईँ अगाडि बढ्न सक्ने रहे दिन रहेको छ भने आजको दिनमा विशेष मनोरञ्जनको क्षेत्रमा पनि सहभागिता जनाउन सकिन्छ आफ्नो शरीरलाई आराम दिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ छ भने बलभन्दा पनि आज थोरै सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्दा तपाईँका लागि राम्रो हुनेछ लगानी बढाउनु पर्ने परिस्थिति चाहिँ आइपर्न सक्ने समय रहेको छ भने समग्रमा तपाईँका लागि दिन राम्रो हो भने मध्याहपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा हिम्मत आँट पराक्रम बढ्दै जान सक्ने समय रहेको छ भने आजको दिनमा कुनै नेतृत्वदायी कामकारीहरू पनि आइपर्न सक्ने समय रहेको छ प्रेम र दाम्पत्य सम्बन्धमा पनि खुसी प्राप्त गर्दै बन्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अधुरा कार्यहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने दिन रहेको छ शुभ अङ्क दुई शुभरङ सेतो शुभ दिशा दक्षिण इष्टदेव चन्द्र घण्टा देवी ओम चन्द्र घण्टा यी यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नुस् आजको दिन शुभ रहोस् शि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज लगनशीलताले केही उपलब्धिका स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ आजको दिनमा विशेष भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ आफ्ना महत्त्वपूर्ण कुनै पनि काम कार्यहरू छन् भने ती काम कार्यहरूलाई समयमै पुरा गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज केही नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन देखिएको छ तपाईँको गरेको काम कार्यको क्षेत्रमा तात्कालिक फाइदा मध्यम रहन सक्ने दिन रहेको छ भने आज आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ आफ्ना साथीभाइहरूसँग नजिक भएर बढ्न सक्ने दिन रहेको छ भने आफ्नो त्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा तपाईँले फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ मेहनत अनुसार तपाईँले उपलब्धि पनि हासिल गर्दै बढ्न सक्ने दिन हो तर विशेष ठुला ठुला योजनाहरू छन् भने थोरै गोप्य राख्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ हतारमा कुनै पनि निर्णय नगर्नुहोला निर्णय गर्ने कुराहरूमा तपाईँले सठिक समयलाई पर्खिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज तपाईँको हातसम्म आएको रकमहरू अरूका लागि खर्चिनुपर्ने बाध्यात्मक परिस्थितिहरू सृजना हुन सक्ने दिन देखिएको छ आज सबै काम कार्यहरू क्रमशः पुरा गर्दै बन्न सक्ने दिन रहेको छ आफूभित्र रहेको कमी कमजोरीप्रति सतर्क गराएर बन्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ व्यावसायिक सहकर्मीहरूले हौसला प्रदान गर्न सक्ने दिन रहेको छ आर्थिक पक्षमा पहिलेका लगानीका पक्षबाट भने तपाईँले राम्रै रूपमा फाइदा लिँदै बन्न सक्ने दिन रहेको छ भोलिका दिनहरूका लागि सकारात्मक योजनाहरू बन्न सक्ने दिन देखिएको छ चन्द्रगोचरको प्रभाव मध्यान्न पछिको समय बोली र व्यवहारमा अझ प्रभाव कार्य रूपमा तपाईँ अगाडि बढ्न सक्ने आज विशेष तपाईँका लागि मध्यान्नपछिको समय पारिवारिक सम्बन्धको पक्षमा पनि राम्रो नै देखिएको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचि बढ्दै जान सक्ने समय देखिएको छ स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर छैन प्रेम र दाम्पत्य सम्बन्धका लागि समय दिएर बन्न सक्ने दिन हो शुभ अङ्क एक शुभरङ गुलाबी शुभ दिशा पूर्व इष्टदेव विनायक ओम विनायक कायनमह यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको मिथुन मिथुन हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँका विशेष महत्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन देखिएको छ भने आज टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने भलाकुसारी पनि हुन सक्ने दिन रहेको छ कहीँ कतै सर सापटमा गएको रकम वा कुनै पनि वस्तुहरू तपाईँले हात पार्न सक्ने दिन पनि रहेको छ तर आफूले पनि प्रयत्न गरेर बन्ने कोसिस चाहिँ गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज विशेष तपाईँका लागि आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा राम्रा व्यक्तित्वहरूबाट तपाईँले मार्गदर्शन सर सल्लाह प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ तपाईँले आँटे भनेका सबै काम कार्यहरू पुरा त नहोलान् तर तपाईँको मेहनत लगनशीलताले गर्दाखेरि दैनिकी जीवनमा सकारात्मक अनुभव गर्दै बन्न सक्ने दिन चाहिँ रहेको छ आज आया आम्दानी पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ तर पूर्ण रूपमा आफैमा सन्तुष्टि चाहिँ नमिल्न सक्ने दिन रहेको छ आजको दिन प्रतिफल सामान्य नै रहे तापनि केही नयाँ कदम चाले र तपाईँ अगाडि बढ्न सक्ने दिन हो र भोलिका दिनहरूका लागि सकारात्मक जग बसाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ विशेष नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहेको छ तर आलसीपनलाई त्यागेर बढ्नुपर्ने समय हो भने अन्यथा तपाईँका लागि विशेष शरीरलाई आरामदाय दिन सक्ने दिन पनि देखिएको छ आजको दिन विशेष व्यवसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थितिहरू सृजना हुन सक्ने समय रहेको छ व्यावसायिक यात्राहरू चाहिँ केही खर्चिलो पनि बन्दिन सक्ने समय रहेको छ भने आजको दिनमा विशेष आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्ने कोसिस त गर्नुहोला तर धैर्यताका साथ गर्दा अझ राम्रो हुने सामान्य खर्चहरूबाट चाहिँ चा। जोगिएर बन्नुपर्ने समय देखिएको छ मध्यान्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि शरीरमा क्रमशः फुर्तिपन महसुस गर्न सक्ने दिन बनिदिनेछ भने आफन्त प्रियजनहरूसँग केही खटफट थिए भने ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय रहेको छ प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुमधुरतापन कायम राख्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थीवर्गहरूका लागि पनि पढाइको क्षेत्रमा रहेका कमी कमजोरी ोरीहरूलाई सुधार गर्दै बन्न सक्ने दिन बन्दिनेछ स्वास्थ्य पक्षमा सुधार आउनेछ शुभ तीन शुभरङ पहेलो शुभ दिशा उत्तर ऋष्ट्रीवास्तव भगवान ओम श्रीवास्तव आयन भयो यो मन्त्रलाई 19 पल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभर क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने दिन हो यही कुराले मनमा खुसी अनुभूति जगाउन सक्ने दिन पनि रहेको छ भने आज कार्य व्यवसायिक क्षेत्रमा अरूलाई प्रभावित पार्दै तपाईँले विशेष फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ सामाजिक वा पदीय जिम्मेवारीहरूलाई चाहिँ तपाईँले वहन गर्दै बढ्नुपर्ने समय भने धार्मिक र सांस्कृतिक कार्यहरूमा अभिरुचि बन्न सक्ने खेलकुद जस्ता कुराहरूमा पनि अभिरुचि बन्न सक्ने समय रहेको छ केही मनले चिताएका सानातिना काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्दै बन्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको काम कार्यलाई लिएर थप नयाँ परियोजनाहरू पनि बनिदिन सक्ने समय रहेको छ सोचेको काम कार्यहरूमा अगाडि बढ्न सक्ने दिन त रहेको छ भने आजको दिन विशेष तपाईँको सानो प्रयासले पनि महत्त्वपूर्ण काम कार्यहरूलाई छोटो समयमा पुरा गर्दै बन्न सक्ने समय रहेको छ तपाईँको आय आमदानीको पक्षमा सन्तोषजनक नै देखिन सक्ने समय रहेको छ भने आजको दिन शरीरलाई आराम दिएर बन्न सकिने समय पनि रहेको छ आज तपाईँको आय आमदानीको पक्ष सकारात्मक रहनेछ तर सामान्य रूपमा खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ हुन त केही ईर्ष्यालो व्यक्तिहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने आजको दिनमा व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ तपाईँको आय आर्जनको पक्ष भने सकारात्मक नै रहन सक्ने दिन हो धनको विशेष क्षेत्रमा लगानी हुन सक्ने समय पनि रहेको छ तर चन्द्र गोचरको प्रभाव मध्याहसम्मका लागि चाहिँ तपाईँको दिन विशेष लाभदायी रहनेछ भने पछिको समय भने तपाईँका लागि त्यति राम्रो देखिएको छैन सानातिना बाधा अर्चनहरू तपाईँले महसुस गर्न सक्नुहोला पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही समस्याहरू आइपर्न सक्छन् प्रेम र दाम्पत्य सम्बन्धको पक्ष भने आज सकारात्मक नै देखिएको छ विद्यार्थीवर्गहरूका लागि भने पढाइको क्षेत्रमा साँझको समयपछि त्यति मन नजान सक्ने दिन पनि देखिएको छ यी कुराहरूमा चाहिँ विचार पुर्याएर बन्ने कोसिस गर्दा अझ राम्रो हुनेछ शुभ अङ्क दुई शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गंगा माता ओम गङ्गा मह यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नु

लियो सिंह राशिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको सानो सानो प्रयास र मेहनतले आज राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ आजको दिन तपाईँको योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने तपाईँको कार्यक्षेत्रमा दैनिकी रूपमा थालेका काम कार्यहरूलाई सफल बनाउन सक्ने दिन रहेको हुँदाखेरि मन आनन्दित पनि बन्न सक्ने समय रहेको छ आज विशेष दिगो अवसरहरूलाई पहिले सक्ने वा दिगो अवसरको सकारात्मक योजना बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ केही राम्रा व्यक्तित्वहरूसँग सङ्गत बढ्न सक्ने केही कुरा सिक्ने जान्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ गर्दै भन्दै जाँदाखेरि केही उदाहरणीय प्रशंसनीय काम कार्यहरूलाई पनि तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज विशेष सामाजिक जीवन सफल बन्न सक्ने समय रहेको छ धन आर्जनका नयाँ स्रोतहरूलाई तपाईँहरू ले फेला पार्दै बन्न सक्ने दिन पनि रहेको छ केही घरायसी आवश्यक्ताहरूलाई परिपूर्ति गर्न सक्ने केही घरायसी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने दिन पनि रहेको छ भने आज केही धार्मिक शुभ कार्यको योजनाहरू पनि बन्न सक्ने समय देखिएको छ आज विशेष तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ केही व्यक्तिहरू स्वार्थका लागि नजिकिन सक्छन् ती व्यक्तिहरूलाई सही पहिचान गरेर टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ व्यवसाय वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानीका लागि पनि दिन राम्रो नै देखिएको छ दैनिकी आय आर्जनको पक्षमा केही तीव्रता महसुस गर्न सक्ने दिन रहेको छ भने आज लगानीका लागि अवसरहरू पनि जुट्न सक्नेछन् तर आफैमा थोरै शङ्कास्पद स्वभावको कारणले गर्दाखेरि केही सम्बन्धहरू बिग्रिन सक्छ कि भन्ने दिन रहेको छ ती कुराहरूमा विचार पुर्याएर बन्ने कोसिस गर्दा अझ राम्रो हुनेछ चन्द्र गोचरको प्रभाव मध्यान्न पछिको समय विशेष आर्थिक अभिवृद्धितर्फ तपाईँको मन जान सक्ने समय रहेको छ आज साँझको समयपछि पारिवारिक जीवनमा भलाकुसारी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा मिठासपनको अनुभूति गर्न सक्ने दिन हो भने विद्यार्थीवर्गहरूका लागि पढाइको लागि पर्याप्त समय जुट्न सक्ने दिन रहेको छ समग्रमा तपाईँका लागि दिन राम्रो हो शुभ अङ्क न्त्रलाई तेस पल्टा दिनको सुरुवात गर्नु आजको दिन शुभ रहोस् कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज मनमा सद्विचार बन्न सक्ने दिन हो भने आज सकारात्मक योजनामा तपाईँ आफ्नो मेहनत खर्चिएर बन्न सक्ने दिन देखिएको छ आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि उन्नति पथमा प्रत तपाईँ अग्रसर हुन सक्ने दिन रहेको छ बुद्धि विवेकको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ भने आज धेरै समयपछि प्रतीक्षा गरिएको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँको लगनशीलता र धैर्यताको प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष धार्मिक र सेवामूलक कामकारले प्रतिष्ठा दिलाउन सक्ने दिन, दिन रहेको छ आज धार्मिक तीर्थयात्रा आदिका योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने विशेष घरको वातावरण पनि तपाईँले अनुशासित र सकारात्मक सौहार्द र पूर्ण महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ आतिथ्यको रूपमा सेवा सत्कार गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ आज केही राम्रा व्यक्तित्वहरू भेटघाट हुने अवसरले तपाईँले केही कुरा सिक्ने जान्ने अवसर, अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ अन्यथा अरूलाई पनि केही मार्गदर्शन दिँदै बढ्न सक्ने दिन पनि रहेको छ आज पुराना साथीभाइहरूसँग भेटघाटलाई पनि मन प्रसन्न रहन सक्ने दिन रहेको छ व्यवसाय वर्गहरूका लागि व्यवसायिक आय आम्दानी पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो केही अधुरै रहेका कुनै पनि सट्टा पट्टा आदिका कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ आज तपाईँको दैनिकी आय आम्दानीको पक्ष सकारात्मक नै रहेको छ चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि मध्यान्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्म क्षेत्रमा भोलिका दिनहरूका लागि अझ राम्रो सकारात्मक योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने विशेष तपाईँको पारिवारिक सम्बन्धको पक्षमा आज सकारात्मक साथ सहयोग तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्छ रहे रहे दिन रहेको छ प्रेम र दाम्पत्य सम्बन्धबाट पनि आज सकारात्मक अनुभव गर्न सक्ने एक अर्कामा भावनात्मक रूपमा नजिक पनि बढाउन सक्ने दिन देखिएको छ शुभ अङ्क नौ शुभरङ पहिलो शुभ दिशा पूर्व रहेको छ आजका लागि इष्टदेव लक्ष्मीनारायण भगवान ओम लक्ष्मीनारायण भ्याम नम यो मन्त्रलाई उन्नाइस पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ तर सामान्य दैनिकी काम कार्यको क्षेत्रमा थोरै बाधा अर्चन चाहिँ तपाईँले महसुस गर्न सक्नुहोला आज समयप्रति सजग रहेर बढ्नुपर्ने समय, समय देखिएको छ अन्यथा तपाईँले गरेको मेहनतको प्रतिफल अरूले पनि उछिन्न सक्ने दिन रहेको छ आज माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहेको छ तपाईँको कुनै पनि काम कार्यहरू ठप्प रहेका छन् भने ती काम कार्यहरूलाई तपाईँले मेहनत गर्दै अगाडि बढाउने कोसिस गर्दा फाइदा पुग्न सक्ने समय रहेको छ केही नकारात्मक कुराका कारणले गर्दाखेरि मनमा नकारात्मक भावना उत्पन्न हुन सक्ने दिन हो आज सकारात्मक सोचका साथ तपाईँले बन्नुपर्ने समय रहेको छ भने मानसिक शान्तिका लागि योगा व्यायाम गर्दै बन्ने कोसिस गर्दा अझ राम्रो हुनेछ कुनै पनि समस्याहरू छन् भने समस्याको तनाव लिनुको सट्टा तपाईँले समाधानको बाटो खोजी गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ कहीँ कतै विवादले झन्झटिलो कार्यमा फस्न सकिन्छ कि भन्ने दिन रहेको छ त्यसले विवादित कुराहरूमा झै झगडा जस्ता कुराहरूमा चाहिँ तपाईँ अगाडि नसर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज विशेष तपाईँको शरीरलाई आराम दिएर बन्न सक्ने दिन पनि रहेको छ ढिला सुस्ति नै भए तापनि तपाईँका काम कार्यहरूलाई पूरा गर्दै बन्न सक्ने दिन रहेको छ भने आज व्यवसायिक यात्रा केही खर्चिलो बन्न सक्ने समय रहेको छ गलत सङ्गतहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ व्यावसायिक आय आमदानीको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि तपाईँको मध्यान्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको सबै कुरामा क्रमशः सकारात्मक परिवर्तन हुँदै जान सक्ने दिन रहेको छ व्यावसायिक क्षेत्रमा पनि केही सुधार आउन सक्ने तपाईँका योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ र अब तपाईँको परिवारबीच कुनै खटपट भइरहेका छन् समस्याहरू थिए भने साँझको समयपछि ती कुराहरूलाई मिलाउँदै बन्न सक्ने भला कुसारीका साथ बन्न सक्ने दिन बनिदिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि खुसी अनुभूति गर्दै बन्न सक्ने दिन रहनेछ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ शुभ अङ्क आठ शुभरङ्वासे शुभदिशा उत्तर उष्टदेव रुद्रेश्वर भगवान् ओम रुद्रेश्वरायन यो मन्त्रलाई एघारल्ट चप्रे दिनको शुरूआत गर्नुहोस् आजको दिन राश्च राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नयाँ कुरा सिक्ने नयाँ कुरा जान्ने अवसर प्राप्त गर्न सक्ने र चाहना पनि बढ्न सक्ने दिन रहेको छ भने दिनचर्यालाई तपाईँले रमाइलो रूपमा व्यतीत गर्न सक्ने समय देखिएको छ आनन्दमय जीवन बन्न सक्ने दिन रहेको छ भने आज तपाईँको दैनिकी कार्यक्षेत्रमा वातावरण सहज महसुस गर्न सक्ने दिन रहेको छ आज कार्यभारमा सहजतापन अनुभूति गर्न सक्ने दिन पनि हो भने तपाईँको काम कार्यको क्षेत्रमा सहयोगीहरूले पनि क्रमशः साथ दिँदै जान सक्ने समय रहेको छ कुनै घरासी रोकिएका काम कार्यहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ कहीँ कतै प्रशंसनीय काम कार्यहरूलाई पनि तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ आज अतिथिको रूपमा सेवा सत्कारमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ आज शौखिन चाहना बढ्न सक्ने भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा पनि समय व्यतीत गरेर बन्न सक्ने दिन रहेको छ भने आज आवश्यक भौतिक वस्तुहरू तपाईँले जुटाउन सक्ने समय पनि देखिएको छ आज काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ कहीँ कतै रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आज विशेष व्यक्तित्वहरूसँग सम्पर्क बढ्न सक्ने यही कुराले तपाईँको सोच र शैलीमा सकारात्मक नयाँपन ल्याउन सक्ने दिन रहेको छ आफूभित्र रहेको सङ्कालु प्रवृत्तिलाई त्यागेर बन्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ व्यवसायी वर्गहरूका लागि आज लगानीबाट मुनाफा प्राप्त गर्दै बन्न सक्ने दिन रहनेछ नयाँ थप लगानीका लागि क्रमशः सकारात्मक योजनाहरू पनि बन्दिन सक्ने दिन रहेको छ भने दैनिकी आय आर्जनको पक्ष सकारात्मक नै देखिएको छ विशेष चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको हुँदाखेरि पछिको समय चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन शारीरिक शिथिलतापन अनुभूति गर्न सक्ने दिन बन्दिने छ भने काम कार्यको क्षेत्रमा सानातिना बाधा अर्चन पनि तपाईँले महसुस गर्न सक्नुहोला साँझको समयपछि पारिवारिक जीवनमा विशेष तपाईँले ध्यान पुर्याएर बन्नुपर्नेछ केही असमझदारीहरू बढद सक्ने छन् र प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्रो साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि थोरै आलसीपनलाई त्याग्नुपर्नेछ शुभ अङ्क साथीहरू शुभरङ दिशा पश्चिम इष्टदेव कालिका देवी ओम कालिका देवी बै यो मन्त्रलाई तेइस पल्ट जपरा दिनको सुरुवात गर्नु आजको दिन शुभर सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज विशेष तपाईँको सामाजिक जीवन भने सकारात्मक बनिदिनेछ गर्दै गरेको काम कार्यबाट तपाईँले प्रशंसा प्राप्त गर्न सक्ने समय देखिएको छ भने आज जोस चाँगर कायम राख्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष अवसरहरूमा अग्रसर हुन सक्ने समय पनि हो शत्रु पक्षलाई पराजित गर्न सक्ने दिन बनिदिनेछ भने असल हितैशी मित्रजनहरूसँग भलाको सारी गर्दै बन्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ विदेशमा रहेर काम गर्नेहरूका लागि भने आज तपाईँको तपाईँको काम कार्यको क्षेत्र सकारात्मक नै देखिएको छ आज प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनु परे तापनि बुद्धि र बलको उपयोगले गर्दाखेरि कार्यक्षेत्रमा सफलता पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ स्रोत साधन जुट्न सक्ने दिन रहने सबै उत्साहजनक प्रतिफलले तपाईँ आफैलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ आज कहीँ कतै काम कार्यको क्षेत्रमा सही व्यवस्थापन नहुँदा अलमलमा पर्नुपर्ने हो कि भन्ने दिन पनि रहेको छ ती कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ गरेका राम्रो काम कार्यहरूको प्रशंसा हुन सक्ने दिन रहनेछ भने सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अझ मजबुत बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष व्यवसाय वर्गहरूका लागि तपाईँको बन्द व्यापार व्यवसायको क्षेत्रमा पनि सुधार गर्दै भन्न सक्ने दिन रहनेछ विगतको प्रगतिले गर्दाखेरि हौसला थप्न सक्ने नयाँ परियोजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ तपाईँको आर्थिक पक्षमा पनि केही सकारात्मक सुधारको अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ दिनको सुरुवाती समय त तपाईँका लागि सकारात्मक नै देखियो अब पछिको समयमा चाहिँ विशेष मनोरञ्जनको क्षेत्रमा सहभागिता जनाउन सक्ने यसै समय खेर पनि जान सक्छ ती कुराहरूमा थोरै सचेत रहेर बन्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ आज विशेष पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन रहनेछ थोरै बोलीमा तार्किक प्रभाव र तिखो बढ्न सक्ने दिन हो ती कुराहरूलाई चाहिँ विशेष ध्यान दिएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ प्रेम र दाम्पत्य सम्बन्धमा सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ विद्यार्थीवर्गहरूका लागि आज जोस सागर कायम नै रहन सक्ने दिन रहनेछ भने अब स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ शुभ अङ्क छ अङ्क रहेको छ शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव महादेव ओम महादेव आयन यो मन्त्रलाई एघारपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ क्याप्टिकन मकर रासी मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा भने तपाईँले थकान बिर्सिएर भन्न सक्ने उचित प्रतिफल प्राप्त गर्दै भन्न सक्ने दिन रहेको छ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुने कामदारहरूका लागि मेहनतले अनुकूल परिणाम दिलाउन सक्ने दिन रहेको छ सामाजिक सङ्गठनहरूका लागि उचित योगदान पनि तपाईँबाट हुन सक्ने दिन रहेको छ भने थोरै मनमा चञ्चलता चञ्चलतापञ्चे अनुभूति गर्न सक्ने दिन रहनेछ तपाईँको मेहनती स्वभावले गर्दाखेरि काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्ने दिन रहनेछ तर मेहनत कति हदसम्म गर्ने त्यो कुरामा निर् गरेर भन्ने कोसिस गर्नुहोस् आफ्नो शरीरका लागि आराम दिएर आज मनोरञ्जनको क्षेत्रमा पनि सरक हुँदै बन्नु चाहिँ तपाईँका लागि अझ राम्रो हुनेछ आज सुख अनुभूतिका लागि दैनिकी जीवनचर्याबाट ब्रेक लिएर बन्नु तपाईँका लागि अझ राम्रो हुनेछ भने आज तपाईँको जिम्मेवारीहरू छन् भने ती जिम्मेवारीहरूलाई साझा गर्ने प्रयास गर्दा सबैको साथ सहयोगले सठिक समयमै पूरा गर्न सक्नुहुनेछ आज सामाजिक समारोह मनोरञ्जन आदिको क्षेत्रमा सरिक भएर बढ्दाखेरि तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विशेष फुर्तिपन कायम रहन सक्ने दिन रहेको छ प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलता पनि कायम राख्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आध्यात्मिक क्षेत्रतर्फ पनि तपाईँको मन जान सक्ने दिन रहेको छ व्यावसायिक क्षेत्रलाई फस्टाउँदै अगाडि बढ्न सक्ने दिन हो कारोबारका कुराहरूमा थोरै सहस्तापन अनुभूति गर्न सक्ने दिन रहनेछ दैनिकी आय आर्जनलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ आफ्ना सहकर्मी साथीभाइहरूसँग नजिक भएर बढ्न सक्ने दिन रहनेछ भने विशेष मध्याह पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा आत्मविश्वास बढ्नेछ आफैमा जो चाँगर थपिन सक्ने दिन पनि देखिएको छ भने विशेष लामो दुरीका यात्राका योजनामा तपाईँ लागि पर्न सक्ने दिन पनि देखिएको छ पारिवारिक जीवनमा सबैबाट साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने परिवारसँग भलाकुसारी गर्दै भन्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट दुवैबाट साथ सहयोग प्राप्त गर्दै भन्न सक्ने दिन रहनेछ विद्यार्थीवर्गहरूको लागि पढाइको क्षेत्रमा अभिरुचि बन्न सक्ने दिन हो भने स्वास्थ्यले तपाईँलाई साथ दिनेछ शुभ अङ्क पाँच शुभ रङ्ग हरियो शुभ दिशा पूर्व इष्टदेव मातृकादेवी ओम् मातृकादेव बेनम यो मन्त्रलाई तेइसपल्ट दिनको सुरुवात गर्नु आजको दिन शुभ एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष तपाईँको मेहनत अनुसार काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्दै भन्न सक्ने दिन रहेको छ भने आज विश्वास गरेकाहरूले चाहिँ धोका दिन सक्छन् कि भन्ने दिन हो अरूलाई छिटो विश्वासै नगर्दा नै जाति हुनेछ आज काम कार्यको क्षेत्रमा काम कार्यप्रति त्यति चाहिँ नलाग्न सक्ने दिन पनि रहेको छ दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूले यदि मेहनत खर्चिएर भन्नुहुन्छ भने अनुकूल परिणाम पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ तर साझेदारी काम कार्यको क्षेत्रबाट भने त्यति लाभांश तपाईँले प्राप्त नगर्न सक्ने दिन रहनेछ आज पुराना रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने विशेष सामाजिक क्षेत्रमा गरेको सहयोगहरूबाट मन खुसी रहन सक्ने आध्यात्मिक क्षेत्रमा मन खुसी रहन सक्ने दिन रहने छ भने आफ्नो घर परिवारहरूसँग आज घुलमिल भएर भावनात्मक कुराहरू सेयर गर्दै भन्ने कोसिस गर्दा तपाईँले अत्यन्त खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ आजको दिन विशेष तपाईँको ठुला ठुला आकाङ्क्षाहरूलाई चाहिँ थोरै नियन्त्रण गर्नुहोस् दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्दै बन्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ गर्नुपर्ने काम कार्यहरूलाई सीमित रूपमा तपाईँले पुरा गर्दै बन्ने कोसिस गर्दा खुसी पनि प्राप्त गर्दै भन्न सक्ने दिन रहनेछ यसको तात्पर्य तपाईँका नयाँ नयाँ परियोजनाहरू सबै पुरा हुन्छन् भन्ने दिन चाहिँ देखिएको छैन आज व्यावसायिक क्षेत्रबाट भने तपाईँले राम्रै उपलब्धि हासिल गर्दै भन्न सक्ने दिन रहेको छ तपाईँको कार्यक्षेत्र व्यावसायिक क्षेत्रमा जति पनि समस्याहरू तपाईँले भोग हुनुहुन्छ ती कुराहरूमा क्रमशः परिवर्तन आउन सक्ने दिन हो किनभने मध्याहपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका बाधा अर्चनाहरू फुक्दै जान सक्ने र मनमा थोरै खुसी अनुभूति बढ्दै जान सक्ने दिन पनि देखिएको छ भने आज साँझको समयपछि परिवार बिच भएका कुनै पनि समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ परिवारका सदस्यहरूकोसँग भलाकुसारी गर्दै बन्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने विशेष तपाईँको प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग खुसी प्राप्त गर्दै बन्न सक्ने भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइको क्षेत्रमा पनि अभिरुचि बन्न सक्ने दिन हो स्वास्थ्यमा सुधार आउनेछ चा। शुभ अङ्क चार शुभरङ्ग रातो शुभदिशा उत्तर इष्ट देव दुर्गा ओम दुर्गा नमा यो मन्त्रलाई नौपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् पाइसेस मीन राश मिन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको मेहनतले केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि प्रतिफल राम्रो पाउँदा मन उत्साहित पनि बन्न सक्ने दिन रहेको छ तपाईँको मेहनतले नै गर्दाखेरि राम्रा कामहरू सम्पादन गर्दै बन्न सक्ने दिन पनि हो शुभचिन्तकहरूबाट पनि सरसल्लाह सुझाव तपाईले प्राप्त गर्दै बन्न सक्ने दिन रहनेछ कृषि पशु चौपा दौपाय आदिको क्षेत्रबाट विशेष लाभांश प्राप्त गर्दै बन्न सक्ने दिन रहनेछ भने सामाजिक जिम्मेवारीका क्षेत्रमा तपाईँले आफ्नो मेहनत खर्चिएर बन्न सक्ने दिन रहनेछ राजनीति क्षेत्र पनि सकारात्मक रहनेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि भने आज तपाईँले उपलब्धि हासिल गर्दै बन्न सक्ने दिन देखिएको छ आजको दिन विशेष तपाईँको कुनै नीति र योजनाहरूलाई ख्याल र त्यो योजनालाई साकार पार्नका लागि तपाईँ तत्पर रहेर भन्नुपर्ने समय पनि देखिएको छ तपाईँका साथीभाइहरूसँग भलाकुसारी गर्दै बन्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ तर आफ्नो जिम्मेवारीतर्फ चाहिँ अरूको भरमा पर्दा कामहरू बिग्रिन सक्ने वा कहीँ कतै अधुरै पनि रहन सक्छन् ती कुराहरूमा विचार पुर्याएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ कुनै नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ वा शुभ निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर भन्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ आज विगतका परिस्थितिहरूलाई सुधार गर्दै बन्न सक्ने दिन पनि हो भने आज केही कतै खर्चिनुपर्ने अवस्था पनि देखिएको छ व्यवसायी वर्गहरूका लागि आज आर्थिक सुधारको आय आर्जनको पक्षमा चाहिँ सुधार महसुस गर्न सक्ने दिन पनि रहेको छ बढ्दो माग अनुसार वस्तु खरिद बिक्री तर्फ तपाईँ तत्पर रहेर बन्न सक्ने दिन रहनेछ भने आज आर्थिक कारोबारका कुरामा पनि सफलता प्राप्त गर्दै बन्न सक्ने दिन हो हुन त अब मध्याहपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै हुँदाखेरि केही खर्चिला कामहरू हुन सक्छन् पारिवारिक जीवनमा केही समस्याहरू खड्किन सक्छ ती कुराहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ प्रेम र दाम्पत्य सम्बन्ध आज सकारात्मक मनोरञ्जनात्मक पूर्ण बनिदिने छ भने आज विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा साँझको समयपछि त्यति राम्रो चाहिँ देखिएको छैन शुभ अङ्क तीन शुभ रङ हरियो शुभदिसा पश्चिम इष्टदेव विनायक ओम विनायक आयन मह यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय कृष्ण